अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय सुर्खेतमा चालु आर्थिक वर्षको पाँच महिनाको अवधिमै सात सय त्रिसठीवटा भ्रष्टाचार सम्बन्धी उजुरी दर्ता भएको छ अघिल्ला आर्थिक वर्षहरूको तुलनामा चालु आर्थिक वर्षको आधा अवधिमै कर्णाली प्रदेशमा भ्रष्टाचार सम्बन्धी उजुरी दर उच्च देखिँदा प्रदेशमा अनियमितताले थप प्रश्रय पाएको देखिएको छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालयका अनुसार आर्थिक वर्ष दुई हजार अठहत्तर उनासीमा एक उजुरी परेका थिए आर्थिक वर्ष दुई हजार उनासी असीमा त्यो सङ्ख्या बढेर दुई हजार तिरानब्बे पुगेको थियो भने चालु आर्थिक वर्षको पाँच महिनाको अवधिमा सात सय त्रिसठी उजुरी परिसकेका छन् अघिल्लो वर्षबाट जिम्मेवारी सरेर आएका नौ सय चौवालिस यो वर्ष एक हजार सात सय सात उजुरी कार्यालयको दायित्वभित्र परेका छन् गत आर्थिक वर्षमा उजुरी वृद्धिदर छप्पन्न दशमलव एक आठ प्रतिशत थियो भने यो वर्षको पाँच महिनामै अन्ठाउन्न दशमलव दुई शून्य प्रतिशतले वृद्धि भएको छ यो वर्षको हालसम्ममा सबैभन्दा बढी सुर्खेतका एक सय बाहन्न उजुरी दैलेखबाट एक सय बाइस जुम्लाबाट तिरानब्बे मुगुबाट छैसठी पश्चिमबाट चौसठी जाजरकोट र हुम्लाबाट पचपन्न पचपन्न कालीकोट र सल्यानबाट पचास पचास डोल्पाबाट एकचालिस र रुकुम पूर्वबाट पन्ध्र उजुरी परेका छन् आयोगको कार्यालय सुर्खेतले एक सय बयानब्बे मुद्दामा विस्तृत अनुसन्धान गरिरहेकोमा सत्रवटाको अनुसन्धान सम्पन्न गरी, गरी प्रतिवेदन आयोगमा पेश गरिसकेको छ भने अहिले एक सय पचहत्तर मुद्दामा अनुसन्धान गरिरहेको छ